नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफ्ले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। एकीकृत समाजवादीका अध्यक्ष नेपालको दबावपछि 2 मन्त्रीले दिए राजीनामा, अरू अझै अनिर्णित। दोस्रो बैठक मार्फत प्रतिनिधि सभामा 2 विधेयक पारित, नागरिक सम्बन्धी पास गर्ने तयारी भएको सभामुखको भनाई। नेकपाको फुटपछि चुप रहेका वामदेव गौतम फेरि सक्रिय, आफ्नै नेतृत्वमा अलग पार्टीको अभ्यास सुरु। अस्पतालले धमाधम बन्द गर्न थाले स्वास्थ्य बीमा, सरकारले पैसा नदिएपछि उपचार गर्न नसक्ने हालतमा पुगेको दावी। र क्यानाडा टुर र लिग 2 का लागि नेपाली क्रिकेट टोली घोषणा, सुनिल, सुशान्त र सागर अटाएनन्। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी भएका 2 मन्त्रीले राजीनामा दिएका छन्। सरकारमा रहेका सबै मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई अवसर दिने भन्दै नेकपा एकीकृत समाजवादीले जेठ 22 गते फिर्ता बोलाउने निर्णय गरेको थियो। पार्टीको निर्णय कार्यान्वयन गर्ने भन्दै 2 मन्त्रीले सरकार छाड्ने घोषणा गरेको भए पनि अन्य मन्त्रीले भने अहिलेसम्म राजीनामा दिएका छैनन्। नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी 2 जना मन्त्रीले राजीनामा दिएका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्री र पर्यटन मन्त्री प्रेम आलेले राजीनामा दिएका हुन्। झण्डै 9 महिना पर्यटन मन्त्री बनेका प्रेम आलेले आफूले गरेका कामको सूची सार्वजनिक गर्दै मन्त्री छाडेको घोषणा गरेका छन्। उनले आफूले गरेका कामप्रति 90% सफल भएको समेत दावी गरेका छन्। मन्त्री आलेले टाकुरामा बसेकाहरूलाई निगरानी गरेको भन्दै राम्रो काम गर्ने कर्मचारीलाई स्याबासी दिएको समेत बताए। पशुपति धर्मशाला, पर्यटन बोर्ड लगायतमा कारबाही गर्दा प्रलोभन समेत आएको भन्दै उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन सकेको समेत आफ्नो सफलताका रूपमा बताएका छन्। पत्रकार साथीहरूले सोध्नुभयो भने मेरो उत्तर हुनेछ 90%। मैले यो अवधिमा 90% अङ्क ल्याएको ठानेको छु। बाँकी जनताले मूल्याङ्कन गर्दै नै छन्। विक्रम सम्वत 2078 साल असोज 22 गते मन्त्रीको रूपमा काम सुरु गरेका हालेले झण्डै 9 महिना मन्त्रालयको नेतृत्व गरे। उनले क्यासिनोको बक्यौता असुल गरेको, नेपाल वायु सेवा निगमको व्यापार बढाउन समेत आफूले काम गरेको लगायतका दावी गरेका छन्। मन्त्री आलेले आफू जनजाति भएको भन्दै कुनै बेला बोलेका विषयलाई नियतका रूपमा नबुझ्न आग्रह समेत गरेका छन्। पिकमा भन्दा टाकुरामा बसेकाहरूलाई निगरानी गरिरहे र यो अवधिमा म अघि नेतृत्वमा आइपुगेका हुन् वा मैले पदस्थापना गरेका अगुवाहरूलाई काम गरे बापत स्याबासी दिए। नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा शहरी विकास मन्त्री बनेकी रामकुमारी झाँक्रीले समेत राजीनामा दिएकी छिन्। उनले आफू सरकारमा रहँदा गरेका कामका सूची सार्वजनिक गरेकी छिन्। काठमाडौँको फोहोर व्यवस्थापनका लागि समेत मन्त्रालयले काम गरेको उनको भनाइ छ। पीएमले मुख्य सचिवलाई त्यहीँबाट निर्देशन दिनुभयो। यो अहिले मन्त्रीहरू फेर्ने कुरा होइन। यो बजेटसम्म उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूले काम गरिरहनुहुन्छ। इन्भाइरोमेन्ट बनाउनुहोस् भन्दै यहाँ मुख्य सचिव मार्फत सबै सचिवहरूलाई सर्कुलेसन भयो, आएर हामी काम गऱ्यौँ। राजीनामा दिने क्रममा मन्त्री झाँक्री भक्कानिएकी छन्। सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई आज तपाईँहरूलाई यहाँ बोलाएको। यो साथ सपोर्टको लागि सबै साथीहरूलाई धन्यवाद। अरू धेरै कुरा मैले कुनै लिखितमै भनौँला कुनै दिन, आज म एकदम कुरा गर्न सकिनँ। यता नेकपा एकीकृत समाजवादीकै तर्फबाट सरकारमा सहभागी भएका श्रम मन्त्री किशन कुमार श्रेष्ठले भने मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीसँग रहेको र प्रधानमन्त्रीले पद मुक्त गरेपछि स्वतः पद मुक्त हुने बताएका छन्। पत्रकार सम्मेलन गरेर राजीनामा नदिने उनको भनाइ छ। पार्टीको निर्णयअनुसार मन्त्री नियुक्त भएको र पार्टीको सिफारिस मान्ने उनको भनाइ छ। सरकारमा रहेका सबै मन्त्री फिर्ता बोलाउने नेकपा एकीकृत समाजवादीले जेठ 22 गते निर्णय गरेको थियो। तर बजेट पारित भएपछि सरकार छाड्ने भन्दै मन्त्रीहरू फिर्ता हुन मानेका थिएनन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केही मन्त्रीले आफूलाई राजीनामा पत्र बुझाइसकेको बताउनु भएको छ। आइतबार अखिल नेपाल महिला सङ्घ समाजवादीको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकमा अध्यक्ष नेपालले केही मन्त्रीले सरकारबाट फिर्ता हुनका लागि आफूलाई राजीनामा पत्र बुझाइसकेको बताउनु भएको हो। उहाँले मन्त्री परिषद पुनर्गठनका लागि पार्टीले पठाएको पत्र पर्याप्त रहेको भन्दै प्रधानमन्त्रीले तुरुन्त पुनर्गठन गर्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले गठबन्धन सरकारलाई निरन्तरता दिने बताउनुभयो। उहाँले गठबन्धन सरकार कायम रहने भन्दै गलत कुराका विरुद्ध सङ्घर्ष गरिरहेको बताउनुभयो। सबैलाई समेटेर अगाडि बढ्ने क्रममा नै हामी अहिले गठबन्धनलाई निरन्तरता दिने पक्षमा छौँ। यो गठबन्धन सरकार कायम रहन्छ। केही समस्या छन् भने पनि जुझ्ने पनि सङ्घर्ष र एकता, गलत कुराका बिचमा सङ्घर्ष, सही कुराको निम्ति एकता। एकता भनेको निशर्त हुँदैन, एकता भनेको सशर्त हो। अध्यक्ष नेपालले आगामी निर्वाचनमा गठबन्धन नभए पनि सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने गरी तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। गठबन्धन भएन भने पनि सबै ठाउँमा हामीले मान्छे तयार गर्नुपर्छ। उम्मेदवारको निम्ति होस्, डमी उम्मेदवारको रूपमा होस् या पार्टी प्रतिनिधिको रूपमा होस्, प्रत्येक ठाउँमा हाम्रो मान्छे चाहिन्छ। किन चाहिन्छ भने उम्मेदवार भएन भने पनि भोट खसाल्नै पर्छ। थाहा छ होइन तपाईँहरूलाई? उम्मेदवार भएन भने पनि भोट खसाल्नै पर्छ। किन? समानुपातिकको भोट खसाल्नुपर्छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा राष्ट्रिय सभाबाट प्राप्त 2 विधेयक स्वीकृत भएका छन्। आजको दोस्रो बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको नीति अनुसन्धान प्रतिष्ठान 2078 विधेयक र राष्ट्रिय सभाबाट भएको संशोधन सहितको लोकसेवा आयोग सम्बन्धी विधेयक 2075 स्वीकृत भएको हो। अघिल्लो बैठकमा नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2078 विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुगेकाले आधा घण्टाका लागि बैठक स्थगन भएको थियो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले राष्ट्रिय सभाबाट प्राप्त लोकसेवा आयोग सम्बन्धी विधेयक विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेपछि सोमाथि सैद्धान्तिक छलफल भएको थियो। छलफलमा भाग लिँदै सांसदहरूले लोकसेवा आयोगलाई सबै प्रदेशमा समानुपातिक रूपमा विस्तार गर्नुपर्ने, प्रदेश लोकसेवा आयोगसँगको सम्बन्ध, परीक्षा सञ्चालनमा समन्वय, मुलुकमा दक्ष जनशक्ति र कर्मचारी उत्पादनमा ध्यान दिनुपर्ने लगायत विषयमा ध्यानकर्षण गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक असार 20 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। सभामुख अग्निप्रसाद सापकोटाले यही अधिवेशनबाट नै नागरिकता विधेयक पास गर्ने तयारी भइरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सभामुख सापकोटाले वर्तमान संसदबाट नै नागरिकता विधेयक पास गर्ने तयारी भइरहेको बताउनु भएको हो। उहाँले नागरिकता विधेयकको विषयमा प्रधानमन्त्री र प्रमुख राजनैतिक दलसँग निरन्तर छलफल भइरहेको दावी गर्नुभयो। असाध्य धेरै चाहिँ अन्याय भइरहेको छ भनेर मैले राजनीतिक पार्टीका नेताहरू वैशाखको 18 गते अरू धेरै चरणमा पनि कुरा गरेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि चाहिँ यो कुराको बारेमा कुरा गरेको छु, पहिलेदेखि पनि कुरा गरिरहेको छु। यो चाहिँ अहिले यही सदनबाट पास गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसका साथसाथै 8वटा प्रतिस्थापन विधेयकहरू पनि चाहिँ हामी अलिकति मेहनत गऱ्यौँ भने चाहिँ पास गर्न सकिन्छ। सभामुख सापकोटाले बजेट अधिवेशनबाट नै 8वटा प्रतिस्थापन विधेयक पास गर्न सके मात्र जनतामा सरकारले केही गर्दैछ भन्ने आशा लाग्ने बताउनुभयो। उहाँले जनताका कुरालाई आत्मसात गर्न सक्नु नै संसदको सफलता हुने तर्क समेत गर्नुभयो।
यही वर्ष मङ्सिरमा आम चुनाव हुँदैछ। नेपालको भावी प्रधानमन्त्री को होला, कसलाई प्रधानमन्त्री बनाउँदा ठिक होला, यो प्रश्न जनजनबाट उठ्न थालेको छ। तर निर्वाचन सन्निकट आइसक्दा पनि भावी प्रधानमन्त्रीको रूपमा खडा गराउन सकेका छैनन्। यसको अर्थ मुख्य दलले अब पनि पुरानै अनुहारलाई दोहोर्याउने रूपमा बुझ्न थालिएको छ। संघीय निर्वाचन सम्मुखमा छ। तिथिमिति घोषणा भइ नसके पनि दलहरूको सक्रियता र मनोविज्ञान हेर्दा एकै चरणमा कार्तिक अन्तिम वा मङ्सिर पहिलो साताभित्र निर्वाचन हुने देखिन्छ। हुन त यो संसदीय लोकतन्त्र हो, जहाँ जनताले चुनेका सांसदले प्रधानमन्त्री चयन गर्दछन्। तर स्थानीय तहको चुनावमा जनताले देखाएको चासो हेर्दा दलहरूले यसपटक भोट दिनुहोस् भनेर मात्रै पुग्ने देखिन्न। उनीहरूले किन भोट भन्ने जनताको सवालको जवाफ पनि दिनुपर्छ र भोट पाएपछि कसलाई सरकार सञ्चालन गर्ने साँचो सुम्पिन्छौ भन्ने जनताको जवाफ पनि दिनुपर्छ। अर्थात् जनता अब पनि उही पुरानै गलेका अनुहारबाट शासित हुन नामन्जुर गरिरहेका छन्, जुन तथ्यलाई राजनीतिक दलले जति छिटो बुझ्दछन् उति नै भलो हुन्छ। विगतलाई फर्केर हेर्ने हो भने 2056 सालको आम निर्वाचनमा नेपाली कांग्रेसले भावी प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भनेरै निर्वाचनमा होमिएको थियो। त्यस बेलाका चर्चित अनुहार भएका कारण कांग्रेसले किशुनजीको नाम बजारे नै बहुमत पायो। भलै भट्टराईले पूरा कार्यकाल काम गर्न पाएनन्। 10 महिनापछि गिरिजाप्रसाद कोइराला र 26 महिनापछि शेरबहादुर देउबाले सत्ताको बागडोर सम्हालेका थिए। तर त्यसबेला कांग्रेसले कुल 205 सिट मध्ये 111 सिटमा जित हासिल गरेको थियो। के कांग्रेसले यसपटक कुनै युवा नेता वा आशलाग्दो नेतालाई देखाएर चुनावमा जानेछ त? 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा पनि नेकपा एमाले केपी शर्मा ओली देखाएर नै मतमा आएको थियो। नाकाबन्दीमा डटेर लडेको नेता भनेर उसले देशभर मार्केटिङ पनि गर्यो। त्यसमाथि माओवादी र एमाले बीच चुनावमा तालमेल र पछि पार्टी एकीकरण गर्ने सहमति भयो। यसले जनता झन उत्साही भए। तर यसपटक नेकपा फुटेको मात्रै छैन, एमाले पनि टुटेको छ। अब एमाले कसलाई प्रधानमन्त्री भनेर चुनावमा जान्छ त? अब कुरा गरौं अहिलेको। नेपालको भावी प्रधानमन्त्री को? केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल वा अन्य कोही? अहिलेको राजनीतिक माहौल हेर्दा माथि उल्लेखित नेताहरू मध्येबाट एक संघीय निर्वाचन पछिको नेपालको प्रधानमन्त्री हुनेछ। कुनै राजनीतिक उथल पुथल भएन भने केपी ओली वा शेरबहादुर देउबा मध्ये एक प्रधानमन्त्री बन्ने पक्का छ। किनभने दुवै दलका अध्यक्ष सभापति हुन् भने संसदीय दलको नेता पनि हुन्। तर देउबा 5 पटक र ओली 3 पटक प्रधानमन्त्री हुँदा के त्यस्तो आमूल परिवर्तन भयो मुलुकको? र अहिले पनि उनैलाई प्रधानमन्त्री किन बनाउने भन्ने सवाल खडा भएको छ। यसमा त प्रश्नै छ, एमालेमा कुनै कन्फ्युजन छैन। हामी पार्टी अध्यक्ष केपी ओलीलाई नै फर्स्ट म्यानको रूपमा प्रस्ताव गर्छौँ। उहाँ नै अगाडि बढ्नुहुन्छ, उहाँकै अगुवाईमा निर्वाचन लड्छौँ। अब एमाले भित्र कन्फ्युजन छैन। केपी ओलीले 2 चोटि प्रधानमन्त्रीको अवसर पाउनुभयो, एकचोटि छोटो अवधि पाउनुभयो। त्यति बेला पनि यो मुलुकको सार्वभौम सत्ताको रक्षा र मुलुकको सार्वभौम सत्ता चाहिँ के हो भन्ने कुराको बोध, जनतालाई बोध गराउने कुरामा उहाँ सफल हुनुभएको छ। अहिलेकै राजनीतिक माहौल विकास भएर अघि बढ्ने हो भने संसदमा कांग्रेसको बढी मत आउनेछ र गठबन्धन कायम गरेर कांग्रेसकै नेतृत्वमा चुनावपछि पनि सरकार बन्ने देखिन्छ। तर के कांग्रेस संसदीय दलको नेताको हैसियतले देउबाले नै पुनः सिंहदरबारको बागडोर सम्हाल्ने छन् वा वाम तालमेल भएर अर्को गठबन्धन भयो भने केपी ओली प्रधानमन्त्री हुनेछन्? तर जनताले के चाहेका छन्? स्थानीय तह चुनावमा जस्तै जनतामा भिजेका युवा नेता वा उही पुरानै अनुहार त? क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ।
आम चुनावको मिति नजिकिँदै गर्दा आम नागरिकको जिज्ञासा छ नयाँ प्रधानमन्त्री को होलान्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं भावी प्रधानमन्त्रीको रूपमा कसलाई देख्न चाहनुहुन्छ। बाबुराम भट्टराई त अब यस्तो हो नि त, बाबुराम भट्टराई अब डक्टर पनि हो, अनि अब उहाँको कामहरू हेर्ने भने चाहिँ अब उहाँको दामी दामी छ नि त, त्यही भएर बाबुराम भट्टराई किनभने एजुकेटेड हुनुहुन्छ होइन, पिएचडी गर्नुभएको छ, अनि त्यही हो मोटिभहरू हुन्छ उहाँको। मैले त्यही रवि दाइलाई भन्न चाहन्छु, रवि दाइलाई चुज गर्छु किनभने रवि दाइले अहिलेसम्म राम्रो काम गर्नुभएको छ, उहाँ बने झन् अझै राम्रो गर्नु जस्तो लाग्छ। अब हाम्रो पर्सनल भ्यू अनुसार भन्न पनि सकिँदैन, अब उहाँहरू जसले राम्रो काम गर्नुहुन्छ उहाँ नै भन्दा राम्रो। रवि लामिछाने हुनुपर्छ, अरू कोही काम छैन, सबलाई हटाए हुन्छ। आफ्नो देशलाई डेभलप अलिक पढेको हुन्छ नि, अलिक बुझ्ने त्यस्तो टाइपको चाहिने हो खास गरी। त्यही नै भनौँ न, अब नेपाल अब भनौँ न इकोनोमिक कन्डिसन अलिकति पछाडि नै गइरहेको छ, भनौँ अलिकति इकोनोमिक बुझ्ने अलिक पढे लेखेको एकदमै हामीलाई चाहिँ खाँचो छ भनौँ न। अहिलेको कन्टेक्स्टमा चाहिँ तपाईँ कस्तो छ, अहिले जोसुकै भयो भने त्यति राम्रो चाहिँ काम गरेको देखिँदैन होइन। त्यो हिसाबमा चाहिँ अहिले जुन आइरहेको छ नयाँ पार्टी दर्ता गर्ने हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जस्तो रवि लामिछाने जस्तो मान्छेहरू आयो भने पुग्थ्यो होला कि जस्तो लाग्छ। जस्तो अहिले भनौँ न रवि लामिछानेको चर्चामा छ होइन, ज्ञानेन्द्र साई चर्चामा छन्, अब अहिले चाहिँ बालेन छन्, जस्तो मेयर उता धरानका मेयर छन्, यिनीहरूको पछिमा जनता देखियो पनि ठुल्ठुला दलको मान्छे डराएका पनि छन्। यो चाहिँ एउटा राम्रो पक्ष जस्तो लाग्छ, राम्रो सङ्केत जस्तो लाग्छ मलाई। यिनीहरू आउनुपर्छ, युवा आउनुपर्छ, अनि त्यो बुढालाई गाली गर्ने, त्यही बुढालाई भोट चाल्ने, तिनीहरूले आउने ब्रह्म लुट गर्ने, देश लुट्ने काम छैन। निर्वाचित प्रधानमन्त्री गर्नु पर्यो, त्यसमा देशमा चाहिँ कसले चुन्छ, जनताले कसलाई चुन्छ त्यसलाई चाहिँ गरिदिनु पर्यो क्या होइन। देशमा अब तपाईँको कसले चाहिँ अब निर्वाचन प्रत्यक्ष गरिसकेपछि त कसलाई भोट बढी आउँछ त्यही प्रधानमन्त्री बन्छ। अब यही नेता केपी ओली बन्नुपर्छ, प्रचण्ड बन्नुपर्छ, शेरबहादुर बन्नुपर्छ पनि छैन अहिले चाहिँ। अभियसली अब हाम्रो देशको जल्दा बल्दा युवा पत्रकार रवि लामिछाने, अब रवि लामिछानेमा हामीले जुन त्यो इन्थुजियाज्म जुन देखेका छौँ होइन, अब उहाँले चाहिँ अब यो ओल्ड नेताहरूलाई केही विस्थापित गरेर केही गर्नुहुन्छ। अब बालिनलाई जसरी हामीले जितायौँ त्यसै गरी अब हामी रवि लामिछानेलाई जिताउन चाहन्छौँ। त्यही भएर उहाँको जो गर्नुपर्छ, केही गर्नुपर्छ देशलाई, केही अब हामी युवाले केही गर्नुपर्छ भन्ने जुन उहाँको त्यो भित्रीबाट छ त्यो चाहिँ हामी सपोर्ट गर्छौँ। यो देशमा तपाईँको 46 सालदेखिबाट यता कसैले पनि राम्रो गरेको अनुभव त्यति पाइएको छैन। यो पार्टी ऊ पार्टी नभनौँ होइन, जनतालाई तपाईँको जुन तपाईँको घाँस बाँस कपासको चाहिँ आशा देखाएको थिएँ, जहाँ पनि निराशै छ। हेर्नुहोस् अहिले देशको स्थिति हेर्नुहोस्, तपाईँ ऋणै ऋणमा देश डुबेको छ हेर्नुहोस्। अब यहाँ हाम्रो व्यवसाय तपाईँको धराशायी परिसकेको हेर्नुहोस्। यहाँ तपाईँको चाहिँ अब हरेक तपाईँको चाहिँ गर्नुहुने काम गरे जस्तो मलाई खासै लागेको छैन देशमा, जनताको लागि। यो नेपालमा तपाईँको जुन आए पनि केही हुनेवाला छैन। रवि लामिछाने आए पनि तपाईँको चाहिने त्यही हो, अर्को छाने आए पनि त्यही हो। हेर्नुहोस् यहाँ गर्नै दिँदैनन् गर्ने मान्छेलाई। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि कुनै समूहमा नलागेका नेता वामदेव गौतमले आफ्नै नेतृत्वमा अलग पार्टीको अभ्यास सुरु गर्नु भएको छ। हिजो ललितपुरको धोबीघाटमा राष्ट्रिय सम्मेलनको उद्घाटन गरेका गौतमले आज चन्द्रगिरीमा केन्द्रीय समिति बैठक राख्नुभयो। के वामदेवले नेकपालाई पुनर्जीवन दिन सक्नुहोला? नेकपा फुटको कारक मानिएका उहाँलाई दलहरूले विश्वास गर्लान्? तत्कालीन नेकपामा चरको अन्तर सङ्घर्ष चलिरहेको बेला आफ्नै अध्यक्ष केपी शर्मा ओलीलाई वामदेव गौतमले दुष्टको संज्ञा दिएका थिए। त्यसबेला गौतमले ओलीलाई सामूहिक नेतृत्व अस्वीकार मात्रै गरेका थिएनन्, कम्युनिस्ट नै हुन नसक्ने भन्दै तथा नाम गाली समेत गरेका थिए। त्यसको केही समयपछि नेकपा औपचारिक रूपमा विभाजित भयो। एमाले र माओवादी आफ्नो पुरानो घर स्याहार गर्न 2077 साल फागुन 23 गतेबाट अलग बाटो लागिए सर्वोच्चको आदेशपछि। भन्नेले त यसो पनि भन्छन् नेकपा फुटको कारक तत्त्व वामदेव गौतम हो। त्यस दिनको घटना सहित वामदेवको द्वैत चरित्र नै नेकपा फुटको कारक तत्त्व रहेको अहिले पनि नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका नेताहरूले बताउने गरेका छन्। उहाँ लगभग बिचमा जस्तै बसिरहनु भएको थियो। अनि अन्तिममा जति बेला केपी ओलीलाई जुन चार्ज लगाएर एउटा आरोप पत्र दर्ता गरे,
हो त्यति बेला त्यो आरोपपत्र दर्ता गर्ने कुरामा वामदेव समेत संलग्न भएर 5 पुर्याएर त्यो त मेजोरिटी देखियो। अनि मेजोरिटीले आरोपपत्र दर्ता गरे पछाडि अब त्यो फिर्ता लिनु त भन्दा पनि फिर्ता नलिने स्थिति बने पछाडि पार्टीभित्र त्यसको चाहिँ एकदमै समस्या हुँदै गयो र त्यसलाई मिलनबिन्दुतर्फ होइन अब त्यसलाई चुडाल्नेतर्फ नै बढी चाहिँ खेले। तर उहाँको त्यति बेलाको गणितीय रोलले चाहिँ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा सग्लो नरहनुमा त्यो महत्त्वपूर्ण भूमिका खेलेकै हो। राजनीतिक घटनाक्रम चल्दै जाँदा नेकपाको रोग ठ्याक्कै एमालेमा सर्यो। एमालेमा चर्को अन्तरसङ्घर्ष चल्दै गर्दा नेताहरू के अध्यक्ष केपी ओली त केही वरिष्ठ नेता माधव कुमार नेपालको पक्षमा खुले। अन्ततः एमाले पनि विभाजन भयो 2078 भदौ 8 गते। एमालेका तत्कालीन उपाध्यक्ष वामदेव गौतम न नेकपा विभाजन हुँदै गर्दा रोक्न सके न एमाले विभाजन हुनबाट बचाउन नै सके। पार्टीभित्र उनको आवश्यकता हुँदा दुवै ओली समूह र नेपाल समूहले उनलाई खोज्यो तर उनी दुलोभित्र पसे। अझ बढी ओलीलाई गाली गर्दै नेपाल उचाल्न भूमिका खेले। उनले भने अहिले भने तिनै वामदेव गौतम नेकपा र एमाले विभाजन हुनुमा मेरो पनि केही कमी कमजोरी छ भन्दै फुटको कारण आफू पनि रहेको स्वीकार गरेका छन्। एउटा अध्यक्ष प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव, त्यसको जवाबमा प्रधानमन्त्रीले संसदै विघटन गरेर निर्वाचनमा जान्छु भनेर भन्ने अर्को चाहिँ घटना, यी दुईटै घटनामा हामी सहमत हुन सकेनौँ। मेरो विचारमा कोही पनि सहमत नहुनु पर्ने हो, कोही पनि सहमत नहुनु पर्ने हो। तर एक थरी कामरेडहरू त्यसरी विभाजित भएर लाग्नुभयो। तिनै वामदेव गौतमले वामपन्थी मिलाउन नेकपा एकता राष्ट्रिय अभियान 1 वर्ष अघिबाट सुरु गरेका छन्। नेकपा विभाजनपछि यस अभियानको औपचारिक रूपमा सुरुवात गरेका उनले केही समय म पार्टी मिलाउँछु भन्दै ताते पनि, तर केही लच्छार पाटो नलागेपछि उनी भूमिगत भए। पछिल्लो समय पुनः वाम एकताको बहस सुरु भएपछि उनको सक्रियता बढेको छ। उनी पार्टी मिलाउन लागेका मात्रै छैनन्, यस अघि एमाले अध्यक्षलाई नेकपा फुटको कारक भनेका उनले माओवादी केन्द्रका अध्यक्षलाई दोष पनि थुपारेका छन्। अर्कोलाई प्रधानमन्त्री बनाउने विषयमा थोरै छलफल भयो, तर त्यो त्यसलाई अगाडि बढाउन सकिएन, बढेन, आवश्यक परेन त्यहाँ। त्यसले त्यो दुवै साथीहरू त्यसमा सहमत हुनुभएको जस्तो मलाई लाग्छ। तर सङ्गीन आरोप पत्र भनेर प्रचण्डले भन्नुभयो। त्यसो त अहिले वामदेवसँग पार्टीको हैसियत भने छैन, उनी पार्टी विहीन छन्। एमालेमा अध्यक्ष ओली रहँदासम्म नफर्किने कसम खाएका उनले एकीकृत समाजवादीले जब छाडेपछि त्यसको ढोका पनि बन्द भएको थियो। यति बेला उनी पुनः पार्टी मिलाउन कम्मर कसेका छन्। उनलाई एमाले, माओवादी र एकीकृत समाजवादीका प्रभावशाली नेताहरूको सहयोग भने छैन, जसका कारण वामदेवको यो कदम फगत मात्रै आफ्नो पार्टीको हैसियत नभएपछि हैसियत देखाउन पदका लागि अभियान सुरु गरेको विश्लेषण गरिएको छ, न कि वामदेवले पार्टी मिलाउन सक्ने कसैले विश्वास नै गरेका छन्। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले न्यायालयमा विकृति र विसङ्गतिको सुरुवात न्यायाधीश नियुक्तिबाट भइरहेको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता, निष्पक्षता, नियुक्ति गरिएको व्यक्तिले गर्दै आएको कार्य सम्पादनलाई नहेरी आफ्नो मान्छे नियुक्ति गर्नाले न्यायपालिकामा समस्या भइरहेको बताउनुभयो। मन्त्री शर्माले न्याय परिषदले अहिले न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको र निर्देशिकाको मस्यौदामा छलफल भइरहेको दावी गर्नुभयो।
दुईवटा उच्च अदालतका न्यायाधीशहरू समेत रहेको एउटा अनुसन्धान गर्ने टोली गठन गरेका छौँ र त्यसको प्रतिवेदन 45 दिनको समयावधि दिएको छ। त्यसको प्रतिवेदन प्राप्त हुनासाथ त्यस विषयमा चाहिँ जो संलग्न छन् त्यो दुईटा वार्तालाप गर्ने व्यक्तिहरू मात्र होइन, त्यो प्रकरणमा संलग्न व्यक्तिहरूको बारेमा आवश्यक कारबाहीको प्रक्रिया न्याय परिषदले अगाडि बढाउने बेहोरा पनि सम्माननीय अध्यक्षज्यू मार्फत म यस सम्मानित सभामा निवेदन गर्न चाहन्छु। उहाँले कानुन संशोधन भए लगत्तै आयोगमा आवश्यक सुधार गरेर संक्रमणकालीन न्यायलाई टुङ्ग्याउनेतर्फ सरकार अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। कलाहरूसँग हामीले परामर्श गरेर सकिसकेका छौँ 7वटा प्रदेशबाट। एउटा अब केन्द्रीय स्तरमा एउटा यहाँ काठमाडौँमा छलफल सकिसकेपछि कानुन संशोधनको प्रक्रिया यसमा अगाडि बढाइनेछ र त्यो कानुन संशोधन हुनासाथ आयोगमा आवश्यक सुधार गरेर संक्रमणकालीन न्यायलाई अब वास्तवमा के छ भने टुङ्ग्याउनेतर्फ सरकार अगाडि बढेको बेहोरा म सम्माननीय अध्यक्ष महोदय मार्फत निवेदन गर्न चाहन्छु। मन्त्री शर्माले सशस्त्र द्वन्द्वको क्रममा भएको बेपत्ता, हत्या लगायतका तमाम मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई संशोधन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले गठबन्धन गरेर सरकार र निर्वाचन गर्दा संविधानमा व्यवस्था गरेको 33% महिलाको उम्मेदवारी सहभागिता हुन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै शर्माले गठबन्धन गरेर सरकार र निर्वाचन गर्दा संविधानमा व्यवस्था गरेको 33% महिलाको उम्मेदवारी सहभागिता हुन नसकेको बताउनु भएको हो। उहाँले गठबन्धन गरेर निर्वाचनमा जाँदा संविधानले व्यवस्था गरेको कानुनी अधिकार खोसिएको दावी गर्नुभयो। शर्माले अब आगामी निर्वाचनमा उम्मेदवारी दिँदा कानुनी बाध्यता बनाएर भए पनि संघ र प्रदेशको निर्वाचनमा प्रत्यक्षतर्फ कम्तीमा 33% महिला हुनुपर्ने सरकारसँग माग गर्नुभयो। यसको मर्म पूरा हुन सकेको छैन। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने सबै राजनीतिक दलका शीर्ष नेताहरू र नेपाल सरकारलाई पनि यसलाई कानुनी बाध्यता गराएर हुन्छ के गरेर हुन्छ कमसेकम आगामी संघ र प्रदेशको निर्वाचनमा प्रत्यक्षतर्फ कम्तीमा पनि 33% महिलाहरूको उम्मेदवारी दिने बाध्यात्मक व्यवस्था गरियोस्। सामान्य सभामुखज्यू मार्फत म आग्रह गर्न चाहन्छु। सांसद शर्माले गठबन्धन र सहमति गर्नु राम्रो काम भए पनि अब संघ र प्रदेशको निर्वाचनमा महिला, दलित तथा उत्पीडित समुदायको अधिकारमा कटौती गर्न नहुने बताउनुभयो। बिमितको उपचार रकमको भुक्तानी नपाएको भन्दै विभिन्न अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम स्थगित गर्न थालेका छन्। बीमा बोर्डले उपचार बापतको करोडौं रकम भुक्तानी नगरेपछि बिमितको उपचार गर्नै नसक्ने अवस्थामा पुगेको अस्पताल व्यवस्थापनको भनाइ छ। यता सर्वसुलभ स्वास्थ्य सेवा पाउने आशामा बीमा गराएका बिमितहरू भने बीमा बोर्ड र अस्पतालको चेपुवामा परेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको एउटा कुनामा स्वास्थ्य बीमा बोर्डको काउन्टर छ। काउन्टरमा स्वास्थ्य बीमा मार्फत उपचार गराउन आएका बिमितहरूको भिडभाड छ। नजिकै सूचना टाँसिएको छ। सूचनामा उल्लेख छ असार 15 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम स्थगित हुनेछ। अस्पतालले बीमा कार्यक्रम स्थगित गर्ने भएपछि बिमितहरू चिन्तामा छन्। प्रभावकारी भएन भनेर आलोचना हुँदै आएको बीमा कार्यक्रम प्रभावकारी बनाउनुको साटो बन्द नै हुने भएपछि बिमितहरूमा चिन्तासँगै आक्रोश पनि छ। हामीले 3500 रुपियाँ तिरेर हामीले बिमा गरायौँ, इन्सुरेन्स हामी तिरिरहेको छौँ र मेरो घर चाहिँ सिन्धुली हो, सिन्धुली 3 पाटनबाट आएको हो। म सिन्धुलीबाट म चाहिँ टाउको स्क्यान गर्नुको लागि सिटी स्क्यान गर्नु लागेको। तर यहाँ आएर सोद्धाखेरि के भन्छ भने सरकार गरिब छ, सरकार गरिब भएको कारणले बिमाबाट हामी गर्न सक्दैनौँ। तपाईँ आफ्नै खर्च गरेर तपाईँले एमआरआई गर्नुपर्छ भने मैले 15,000 रुपियाँ खर्च गरेर एमआरआई गरेर आइरहेको छु। मैले हामी यहाँ सेवा लिन आएको हो होइन, बन्द भनेर सूचना निकालिरहेछ होइन। अब हामीले यहाँनिर अब आइरहनुपर्छ बिमारी हुनुको लागि। अब मेरो चाहिँ यहाँ अपरेसन पनि छ। अब यो कहिले 29मा बोलाएको छ हो कि होइन, 29मा बोलाएको छ। 29 होइन 2 तारिकमा हुने भनेर अहिले बन्दको भइरहेछ र पनि यसमा कुनै सिस्टम पनि छैन। शिक्षण अस्पतालले बीमा कार्यक्रम बन्द गर्नु बाध्यता भएको बताएको छ। बोर्डले उपचार गरे बापत तिर्नुपर्ने 7 करोड रकमको भुक्तानी नभएपछि बीमा कार्यक्रम स्थगित गर्न लागेको अस्पतालले बताएको छ।
जनताको सेवा हो, जनतालाई सेवा दिनुपर्छ भन्ने हामीले योभन्दा अगाडि धेरै ठुल्ठुला उसमा काण्डमा त मलाई थाहा छ, त्यसमा पनि हामीले सेवा दिँदै आएका हौँ। चाहे त्यो 72 सालको भूकम्प होस् अथवा कोभिडको बेलामा होस्, त्रिवी शिक्षण संस्थाले जुन किसिमको चाहिँ एउटा भूमिका निर्वाह गर्यो, जति नागरिकहरूले सेवा पाए, सुविधा पाए, त्यो त सबै ठाउँमा चाहिँ जगजाहेर नै छ। कस्तो भयो भने बिरामीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गयो र हामीले ती बिरामीलाई जुन खालको चाहिँ उपचारको क्रममा जुन खर्च गरिरहेका थियौँ त्यो खर्च पनि हामीले पाउन सकेका छैनौँ। देशकै ठूलो वीर अस्पताललाई पनि बिमितको उपचारमा समस्या भइरहेको छ। बोर्डले भुक्तानी दिन अझै ढिलाइ गरे कार्यक्रम नै स्थगित गर्नुपर्ने अवस्था आएको अस्पतालले जनाएको छ। यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि यही अवस्थामा धेरै दिन सेवा दिन नसक्ने बताइसकेका छन्। निजी अस्पतालहरूले पनि भुक्तानीमा ढिलाइ हुँदा उपचारमा बाधा उत्पन्न भएको भन्दै सेवा बन्द गर्ने चेतावनी दिइरहेका छन्। अस्पतालको यस्तो कदमले बीमित नागरिक सेवाबाट वञ्चित हुने पक्का छ। सँगै स्वास्थ्य बीमा कार्यक्रम नै अल्पत्र पर्ने जोखिम बढेको छ। स्वास्थ्य बीमा बोर्डले देशभरका सेवा प्रदायक स्वास्थ्य संस्थालाई 13 अर्ब भुक्तानी गर्न बाँकी छ, जसमध्ये केही रकम असार मसान्तभित्रै पठाउने बोर्डको तयारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्का र वेद श्रेष्ठका साथ कैलाश कठायत, काठमाडौँ। यो वर्ष पनि बाली लगाउने समयमा मलको हाहाकार कायमै छ। हरेक वर्षको समस्या यसपालि दोहोरिएको हो। असार पहिलो साता रासायनिक मलको व्यवस्था गर्ने सरकारको दावी समेत झुट देखिएको छ। किसानलाई मल दिन नसकेको सरकारले आगामी आर्थिक वर्षमा 30% कृषि उपजको आयात घटाउने महत्त्वकांक्षी लक्ष्य लिएको छ। मल अभाव हुन नदिने भन्दै सरकारले असारको पहिलो साताभित्र रासायनिक मल ल्याउने बताएको थियो। त्यसपछि फेरि असारको दोस्रो सातासम्म ल्याइने बताए पनि अझै मल ल्याउन सकेको छैन। रोपाई सुरु भइसकेको छ, तर किसानले रासायनिक मल पाएका छैनन्। नेपालमा एक वर्षमा 4 देखि 5 लाख मेट्रिक टन मल आवश्यक पर्छ। समयमा मल ल्याउन नसक्दा यो वर्षको बर्खे बालीको उत्पादन समेत घट्ने देखिएको छ। असक्षम सरकारी संयन्त्रको कारण हरेक वर्ष समयमा नै मल ल्याउन नसकिएको र मल आयात गर्ने मोडालिटीलाई सुधार गर्नुपर्ने विज्ञहरू बताउँछन्। जब आउने बेलामा धान रोप्नलाई मल चाहिन्छ भनेपछि त्यो समयमा काम नगर्ने, निजी क्षेत्रलाई ल्याउन नदिने, त्यो किसिमको अन्तर्राष्ट्रिय स्तरमा पनि समन्वय नगर्न सक्ने त्यो असक्षम चाहिँ जुन संयन्त्र छ त्यसमा वास्तवमा सरकारले अलि राम्ररी नै रिभ्यू गर्नुपर्छ र मल आयात गर्ने जुन मोडालिटी छ, मल आयात गर्ने जुन हामीले सरकारले मात्रै गर्ने भन्छौँ अथवा कृषि सामग्रीले मात्रै भन्छौँ, संस्थानले मात्रै भन्छौँ, त्यहाँ अब निजी क्षेत्रलाई पनि बाटो चाहिँ खोल्नुपर्ने हुन्छ। यता यो वर्ष 30%ले कृषि उपजको आयातलाई प्रतिस्थापन गर्ने महत्त्वकांक्षी योजना सरकारले अघि सारेको छ। तर सरकारको लापरवाहीका कारण हरेक वर्ष जस्तो यो वर्ष पनि मुख्य सिजनमै रासायनिक मल अभाव भएको छ। हरेक वर्ष कुनै न कुनै बहाना देखाउने सरकारले यस वर्ष पनि कोरोना र रुस युक्रेन युद्धको बहाना पाएको छ। टेन्डर प्रक्रिया पुरा भइसके तापनि करिब 25,000 टन मल हामीले सप्लाई गर्यौँ विगत 3-4 महिना अगाडि नै। त्यसपछि चाहिँ अलिकति अप्ठ्यारो स्थिति आएर यो जुन ग्लोबल क्राइसिसको कुरा हो, हामी मात्र होइन कि सबै संसारमै जस्तो कोभिडका कारणले विभिन्न किसिमका फ्याक्ट्रीहरू बन्दको अवस्था थिए चाइनामा, तर चाइनाले एक्सपोर्ट पनि बेन्ड गर्यो र अरू देशहरूले चाहिँ मलै होल्ड गरेर राखे, रासायनिक मल होल्ड गरेर एक्सपोर्ट नगरिकन राखेको कारणले चाहिँ हामी जस्तो आयात गर्ने देशलाई ठुलो अप्ठ्यारो परेको छ। हामी मात्र होइन, अरू सम्पूर्ण देशमा जस्तो इन्डियामा पनि ठुलो क्राइसिस छ, हामी त्यही क्राइसिस छ। मलको हाहाकार भएको यो पहिलो वर्ष होइन, हरेक वर्ष यो समस्या दोहोरिरहेको छ। सरकारले G2G प्रक्रियाबाट समेत मल खरिद गर्ने तयारी गरेको थियो, तर समस्या भने यसपालि समेत दोहोरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। अब पालो इकोनोमिक न्यूजको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले विभिन्न वस्तु तथा सेवामा भएको मूल्य वृद्धिको सरकारले अनुगमन गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिँदै मन्त्री बडुले पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अन्य वस्तु र सेवामा पनि मूल्य घट्नुपर्ने बताउनुभयो। उहाँले बजारमा विभिन्न वस्तु तथा सेवाको मूल्य घटे नघटेको सन्दर्भमा विषयगत मन्त्रालय र नियामक निकायले आफ्नो क्षेत्रबाट र संयुक्त रूपमा अनुगमन गर्ने व्यवस्था मिलाइएको दावी गर्नुभयो।
मन्त्रालय र नियामक निकायहरूले आफ्नो क्षेत्रबाट तथा संयुक्त रूपमा सघन अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। मन्त्री बडुले सरकार जनताको हित र चासोप्रति सधैँ संवेदनशील रहेको स्पष्ट पार्नुभयो। अब पालो इन्टरनेसनल न्युजको। युक्रेनको राजधानी कीवको आवासीय क्षेत्रमा विस्फोट भएको छ। रुसको आक्रमण विरुद्ध एकबद्धता जनाउन तथा युक्रेनलाई समर्थन गर्न G7 का नेताहरू जर्मनीमा छलफलमा जुटेका बेला आज विस्फोट भएको हो। क्षतिग्रस्त भवनबाट नगरवासीलाई बाहिर निकालिएको तथा 2 जना घाइतेलाई अस्पतालमा भर्ना गरिएको बताइएको छ। भग्नावशेषमा मानिस रहेका अनुमान गरिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपेली संघ र नाटोको भेलालाई सम्बोधन गर्ने अपेक्षा गरिएको बेला पोल्यान्डको सीमा नजिकका शहर शनिबार भएका आक्रमणबाट प्रभावित भएका थिए। आइतबारको आक्रमणको केही घण्टापछि G7 सदस्य क्यानाडा, जापान र संयुक्त राज्य अमेरिकासँगै बेलायतले पनि मस्कोमाथि प्रतिबन्ध लगाउँदै उसको बहुमूल्य रत्न एवं धातु निर्यात रोक्ने घोषणा गरेको छ। यो कदमले रुसी कुलीन वर्गलाई प्रहार गर्ने र राष्ट्रपति भ्लादिमिर पुटिनको युद्ध संयन्त्रमा हान्ने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बताए। वारफिएन आल्प्समा जारी बैठकपछि पश्चिमा गठबन्धनले मास्कोमाथि लगाइएका प्रतिबन्धहरूको प्रभावकारिताको समीक्षा गर्नुका साथै कीवका निम्ति सम्भावित सहायता तथा दीर्घकालीन पुनर्निर्माण योजनाबारे छलफल गर्नेछ। अब स्पोर्ट्स न्यूज। क्यानले क्यानाडा विरुद्धको 2 एकदिवसीय खेल र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत स्कटल्याण्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। आगामी असार 29 गते स्कटल्याण्डमा हुने विश्वकप लीग 2 तथा सो प्रतियोगिता अघि क्यानाडामा रहेका स्थानीय एक क्लबसँगको अभ्यास खेल तथा क्यानाडाको राष्ट्रिय टोलीसँग हुने एकदिवसीय खेलका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको हो। घोषणा भएको टोलीमा नयाँ 2 अनुहार बाहेक अधिकांश अमेरिका सिरिजमा रहेका खेलाडी समेटिएका छन्। पवन सराफले टोलीमा पुनरागमन गर्दा वासिर अहमदले एकदिवसीय टोलीमा पहिलो पटक मौका पाएका छन्। सागर ढकाल र सुसन भारी भने टोलीबाट बाहिरिएका छन्। नेपाली टिममा कप्तान लामिछाने र उपकप्तान रोहित पौडेल सहित कुशल भुटेल, आरिफ शेख, देव खनाल, दीपेन्द्र सिंह ऐरी, आरिफ शेख, करण केसी, सोमपाल कामी, आदिल अन्सारी, असिर अहमद, किशोर महत्तो, पवन सराफ, विनोद भण्डारी रहेका छन्। नेपालले स्कटल्याण्डमा लीग 2 अन्तर्गत घरेलु टोली र नामिबियासँग खेल्नेछ। त्यसअघि क्यानाडामा मैत्रीपूर्ण खेल खेल्नेछ। स्कटल्याण्डमा हुने सिरिजको पहिलो खेलमा नेपालले नामिबिया विरुद्ध खेल्नेछ। नेपाल लीग 2 तालिकाको 5औं स्थानमा रहेको छ। नेपालले 16 खेलबाट 7 जित, 8 मा हार, 1 टाई सहित 15 अङ्क जोडेको छ। तालिकाको दोस्रो स्थानमा रहेको स्कटल्याण्डले 20 खेलबाट 28 अङ्क जोड्दा 6औं स्थानमा रहेको नामिबियाले 14 खेलबाट 14 अङ्क जोडेको छ। आईसीसी विश्वकप क्रिकेट लीगमा अब नेपालले 20 खेल खेल्न बाँकी छ। नेपाल एथलेटिक्स संघले आयोजना गरेको 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगिता सम्पन्न भएको छ। 31 स्वर्णका लागि प्रतिस्पर्धा भएको प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज सम्पन्न भएको हो। शुक्रबार सुरु भएको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहेको थियो। प्रतियोगितामा जय रानी थारू र शिव पार्के उत्कृष्ट खेलाडी घोषित हुँदा आर्मी पहिलो, एफईएफ दोस्रो र बागमती प्रदेशले तेस्रो स्थान हासिल गरेका छन्। नेपाल एथलेटिक्स संघले आयोजना गरेको 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगिता आइतबार सम्पन्न भएको छ। शुक्रबार सुरु भएको प्रतियोगितामा 31 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहेको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मी पहिलो, एपीएफ दोस्रो र नेपाल प्रहरीले तेस्रो स्थान हासिल गरेका छन्।
पहिलो भएको आर्मीले 18 स्वर्ण 12 रजत र 5 काँस्य पदक प्राप्त गर्यो भने दोस्रो भएको एपीएफले 19 स्वर्ण 6 रजत र 8 काँस्य प्राप्त गर्यो। बागमतीले 3 स्वर्ण 2 रजत र 4 काँस्य प्राप्त गर्यो। पुलिसले 2 स्वर्ण 3 रजत र 4 काँस्य प्राप्त गर्यो। कर्णालीले 3 रजत र 2 काँस्य जित्दा लुम्बिनीले 2 रजत र 4 काँस्य हात पार्यो। गण्डकी र सुदूरपश्चिमले समान 1 रजत र 1 काँस्य हात पारेका हुन्। प्रतियोगितामा त्रिभुवन आर्मी क्लबकी जयरानी थारू महिलातर्फ र पुरुषतर्फ एपीएफका शिव पार्की उत्कृष्ट चुनिए। जयरानीले 2 राष्ट्रिय कीर्तिमान सहित 4 स्वर्ण पदक जितिन्, त्यस्तै 1 रजत पदक प्राप्त गरिन्। जयरानीले 100 मिटर र 400 मिटर हर्डल्समा राष्ट्रिय कीर्तिमानी बनाएकी हुन्। यस्तै जयरानीले महिला लङजम्प र 4 गुणा 100 मिटर रिलेमा स्वर्ण जित्दा 4 गुणा 400 मिटर महिला रिलेमा रजत पदक प्राप्त गरेकी हुन्। प्रतियोगितामा शिवले 3 स्वर्ण पदक र 1 रजत प्राप्त गरेका हुन्। उनले 100 मिटर 200 मिटर र 4 गुणा 100 मिटर रिलेमा स्वर्ण हात पारे। 4 गुणा 400 मिटर रिलेमा उनले काँस्य पदक जिते। उत्कृष्ट चुनिएका जयरानी र शिवले ट्रफी प्राप्त गरे। जयरानीले 2 राष्ट्रिय कीर्तिमान बापत 10,000 नगद प्राप्त गरिन्। 110 मिटर हल्डर्समा राष्ट्रिय कीर्तिमान बनाएका आर्मीका जीवन थारूले पनि 5,000 प्राप्त गरे। यो चाहिँ अब कसरी भन्दिम, मेहनतले ट्रेनिङ त्यस्तै अरू अब गेमहरू राम्रो नभएर पनि यो यस्तो भएको कि धेरै दिनपछि आज गेम भयो, खुसी लाग्यो। धेरै अहिले यस्तो अहिले मेहनत हिसाबमा अहिले जे पनि गर्दा नि मैले बेस्ट प्लेयर नै एकदम खुसी नै लागिरहेको छु, खुसी नै लागिरहेछ भन्नु। आगामी आउने जेनेरेसनहरूलाई कस्तो मोटिभेसन गर्न चाहनुहुन्छ, जो चाहिँ एथलेटिक्समा भविष्य खोज्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? अब हेरौँ उहाँले अब कस्तो अब राम्रो केयरिङ दियो भने म राम्रो गर्न साफ गेममा मेडल लाउने म क्षमता जस्तो लाग्छ होइन। प्रतियोगिताबारे बोल्दै एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाहले 3 विभागीय क्लबको प्रदर्शनबाट खुसी भएको तर 7 प्रदेशले सोचे अनुरूप प्रदर्शन नगरेको भन्दै प्रदेशले आगामी दिनमा धेरै मेहनत गर्नुपर्ने बताए। मेरो आशा थियो कि अलिकता प्रदेशहरूको चाहिँ कम्पिटिसन र स्ट्यान्डर्ड चाहिँ अलिकता राम्रो होस्। मेरो के भन्छ सुझाव चाहिँ प्रदेशका सदस्य सचिवहरूलाई चाहिँ पहिला प्रथम धन्यवाद व्यक्त पनि गर्न चाहन्छु, तर उनीहरूको प्रदेशहरूमा चाहिँ राम्रोसँग गेम सञ्चालन गराएर कम्पिटिसन गराएर राम्रोसँग अलिकता टाइम दिएर क्याम्पमा राखेर टिम यहाँ प्रतियोगितामा पठाएको भए चाहिँ राम्रो रिजल्ट आउँथ्यो। त्यस्तै प्रतियोगिता समापनमा सहभागी भएका नेपाली सेनाका खेलकुद विभाग प्रमुखले विभागीय टिमको प्रदर्शनबाट सन्तुष्ट रहेको बताए। उनका अलावा युवा तथा खेलकुद मन्त्रालयका सचिव दामोदर रेग्मीले खेलाडीलाई एक्सपोजर कम भएको र त्यसका लागि मन्त्रालयले काम गरिरहेको बताएका छन्। यसमा चाहिँ अब यो नयाँ नयाँ खेलाडीहरूले पनि अब राम्ररी यो खेल्न चान्स पाउने र यसो हेर्दा समग्रमा हेर्दाखेरि चाहिँ यो 3टा विभागीय टिमको मात्र खेलाडीहरूले चाहिँ अलिक बढी नौकरीमा पार्टिसिपेन्स गरेको पाइयो र अन्य प्रदेशहरूबाट आएको खेलाडीहरूको चाहिँ अलिकति स्तर प्र्याक्टिस नपुगे जस्तो चाहिँ यहाँ देखिया छ। जायज प्रश्न, जायज गुनासो। हामीले यही गुनासोलाई मध्यनजर गर्दै अहिले अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी खेलाडीहरूलाई हामीले पुरस्कार दिने चलन चालिसकेको छ। 3-4 प्रतियोगिता हामी दिइसक्यौँ र राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त खेलाडीहरूलाई एउटा नियमित भत्ता दिने, बिमाको व्यवस्था गर्ने, खेलाडीको लागि अस्पतालको व्यवस्था गर्ने, विश्वविद्यालय स्पोर्ट्स युनिभर्सिटी खोल्ने, यसतर्फ हामीले प्रारम्भिक गृह कार्य गर्दै गइरहेका छौँ। प्रतियोगितामा विजेता खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, युवा तथा खेलकुद मन्त्रालयका सचिव दामोदर रेग्मी, एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाह, 3 विभागीय टिमका प्रतिनिधि लगायतले पुरस्कृत गरेका थिए। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली, आर्मी, प्रहरी, सशस्त्र गरी 10 टिमबाट 240 खेलाडी सहभागी थिए। कोरोनाका कारण 2 वर्षसम्म हुन नसकेको प्रतियोगिता यसपालि भएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दुई मन्त्रीको राजीनामासँगै प्रधानमन्त्री देउवाले गरे मन्त्री परिषद हेरफेर। एकीकृत समाजवादीका 4 मन्त्री र 1 राज्य मन्त्री फेरिए। दोस्रो बैठक मार्फत प्रतिनिधि सभामा 2 विधेयक पारित। नागरिकता सम्बन्धी विधेयक पास गर्ने तयारी भएको सभामुखको भनाई। नेकपाको फुटपछि चुप रहेका वामदेव गौतम फेरि सक्रिय। आफ्नै नेतृत्वमा अलग पार्टीको अभ्यास सुरु।
अस्पतालले धमाधम बन्द गर्न थाले स्वास्थ्य बीमा। सरकारले पैसा नदिएपछि उपचार गर्नै नसक्ने हालतमा पुगेको दाबी। र क्यानाडा टुर र लिग 2 का लागि नेपाली क्रिकेट टोली घोषणा। सुनिल, सुसन र सागर अटाएनन्। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।